हामी यो प्रत्येक दिन तपाईँहरू जुन कपि लिएर आउनुहुन्छ त्यो भनेको के हो, रफ कपि हो है। यो कपि भ्याइयो भने के गर्छौँ, यसलाई एकतिर फर्काउँछौँ। कहाँ के लेखेको पनि थाहा हुन्न, रेन्डमली लेखेको हो होइन परमेश्वरको। त्यो भएर प्रत्येक दिन चाहिँ एउटा डायरी लिनुहोस् अथवा अलिकति मोटो खालको कपी लिने। तपाईँहरूको चाहिँ ठ्याक्कै भाग एक भाग दुई गर्दै पढाइ भइरहेको छ नि त होइन, 30 पुगे जस्तो लाग्छ मलाई सायद है। त्यस्तै गरी माथि रातो पेनले लेख्नुहोस् भाग एक भनेर होइन, अथवा चाहिँ हाइलाइट गर्नु त्यसलाई, र एउटा नोट कपी बनाएर त्यसलाई पढ्नुहोस्। यानि कि नोट बनाउँदैमा पास हुने र जान्ने भन्ने हुन्न फेरि होइन, नोट बनाउने राम्रो अक्षर लेख्नेमा पास हुने त होइन। तर के हुन्छ भने तपाईँहरूलाई जस्तै कि अब मैले मानिलिनुहोस् कुनै ग्रामर चाहिँ पढाइरहेको छु, यसमा चाहिँ अलिकति भुल्नु भयो कि कस्तो बेलामा परेको धेरै असा यो ग्र अब एउटै मान हेरौँ न, यो कारण दिने ग्रामरहरू त धेरै प्रकारका हामी पढ्यौँ अझै पढ्दै पनि छौँ। साँच्चै यसको चाहिँ कारण दिने भए तापनि अलिकति यति चाहिँ फरक रहेछ होइन, त्यो सजिलैसँग चाहिँ तपाईँहरूले त्यसलाई खोजेर पढ्न सक्नुहुन्छ। त्यो भएर भाग एक भाग दुई लेखेरै बनाउनु न नोट बनाउँदा पनि। जस्तै भाग एकमा के लेख्नुहुन्छ, सामान्य पार्टिकल लगाएको छ, गाई हुन्नु नुलुरुल भनेर होइन। अब दुईमा ए सबुथ काजी अथवा के छ, त्यो हेरेर चाहिँ प्रत्येक दिन चाहिँ यस्तो कपी डायरी यो खालको डायरी ल्याए पनि भयो होइन, र भिडियो हेर्दै गर्नुहुने साथीहरूले पनि एउटा चाहिँ नोटको बनाएर पढ्नुभयो भने अलिकति सहज हुन्छ। आज चाहिँ हामी आज पनि हामी त्यही नै हो, के हो त्यही नै भनेको, कुनै पनि एउटा कारण दिने ग्रामर हेर्छौँ है, त्यसपछि मोटामोटी कारण दिने खालको ग्रामरहरू बोल्न सकिन्छ। एक्जामको दृष्टिकोणले भन्ने हो भने सबैलाई एकै ठाउँ राखेर तपाईँहरूले तुलना गर्न आवश्यक छैन होइन। म भयङ्कर कोरियन भाषामा चाहिँ एकदमै चाहिँ भाषाकै खाने हुने हो होइन, अथवा मैले चाहिँ टपिक लेभलकै चाहिँ पा पढाउने गरी नै पढ्ने हो भन्ने छ भने त अलिकति पछि, अहिले होइन त्यो पनि पछि गएर तुलना गर्न आवश्यक छ। इपिएस इक्जाम दिएर कोरिया हामी वर्किङ भिजालाई जाने हो भने सबै ग्रामरलाई एकै ठाउँ राखेको छ, तुलना गरेको छ, योसँग त गरे साँच्चै फेरि अस आफ्नो के अरे योसँग त गरेँ फेरि अर्कोसँग के अरे चाहिएन। मैले जति लेखिदिएको छु सामान्य हिसाबमा त्यो पनि एकदमै तपाईँहरूलाई गहिराइसम्मै कुराहरू लेखेको है, त्यो कारणले धेरै गहिराइसम्म डुब्नु पर्ने आवश्यकता छैन। सबैभन्दा पहिला त टपिक वाइज बुझ्नु पर्यो है, के गर्नु पर्यो टपिक वाइज बुझ्नु पर्यो है। आज चाहिँ हामी बिएसटी प्लस आज हामी बिएसटी प्लस नुरागो के रे नुरागो मात्रै, प्लस पछाडि कतिवटा छ सूत्र, एउटा मात्रै छ, दुईटा छैन। यानि कि के हुन्छ यसमा, भी र सी छुट्याउन पर्दैन। न ब सबाट ग्रामर स्टार्ट भएको छ भने ललाई हटाइदिने, अरू लेख्न पर्यो त्यो कुरा नि परेन है। अब कारण नै हो भनेपछि त्यसले एको कारणले यस्तै हुने होला अर्थ नि होइन। नु परेकोले अथवा कुनै ठाउँमा एकोले भन्दा पनि मिल्छ, एकाले होइन, यस्तै अर्थ चाहिँ दिने हो। अब मैले यहाँ लेख्दिनँ किनभने भिरेसी छुट्याउनु परेन, र अर्को कुरा चाहिँ नबाट स्टार्ट भएको छ ग्रामर, नबाट त्यो भएको हुनाले फाक्सीमा भएको ल चाहिँ हट्छ नै। अब उसो भए अब सामान्य हामीले के गरेका थियौँ त भन्दा, मरिगा आफुदा भनेको के हो, टाउको दुख्नु। आफुदालाई चाहिँ हामीले यो पनि हटाएर के गर्यौँ, आफा छ टाउको दुखेर, फेङ्गोने खास्सायो कहाँ रे फेङ्गोने खास्सायो, यसरी चाहिँ हामी के गर्थ्यौँ अगाडिको वाक्यमा चाहिँ के हुन्थ्यो त्यसको इ हुन्थ्यो, पछाडि चाहिँ के हुन्छ ख्यालको नतिजा हुन्छ। यो पनि हुनलाई त्यस्तै नै हो, तर
मरिगा आफू दामा मरिगा आफू नु राघो। अब हामीले पढौँ त टाउको दुख्नु परेकोले मिल्यो मिलेन का टाउको दुख्नु परेकोले मिलेन। अब कस्तो होला त यसको अर्थ है ठिक छ म यहाँनिर केही परिभाषा यसको लेखिदिन्छु यसले चाहिँ हामीलाई धेरै सजिलो हुनेछ है। कुनै एक कार्य आकस्मिक देखा पर्छ के रे आकस्मिक देखा पर्छ जसले गर्दा दुई कार्य मध्ये कुनै एउटा कार्य गर्नुपर्ने अवस्थामा कुनै एउटा कार्य गर्नुपर्ने अवस्थामा अर्को कार्य गर्न असमर्थ भएको अवस्थामा प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ कुनै एउटा काम चाहिँ गर्नुपर्ने तर त्यो जस्तै कि मानिलिनुहोस् तपाईँको रेगुलर एउटा काम गर्ने रुटिन छ रेगुलर साँझ 5 बजे भाषा पढ्न आउनुहुन्छ होइन है हो नि अरू कुनै काम छैन नि त तपाईँहरूलाई 5 बजे छ र छैन तर साथीले चाहिँ मेरो बर्थडेको 5 बजे के काट्ने ल आइज है भन्यो भोलिले भन्छ त दिनौ आइराख्ने हो साथीको बर्थडे त वर्षमा एक फोटोको जानु पर्यो भने कोरियन भाषा के गर्नु पर्यो अब त्यो छोडेर दुईवटा कार्य मध्ये एउटा कार्य गर्नुपर्ने अवस्था हुन्छ र एउटा कार्य गर्न नसक्ने अवस्था हुन्छ अथवा त्यसलाई ढिला हुने होला केही होला होइन जे होस् पछाडिको वाक्यमा चाहिँ अरू बराबरको जस्तो हुँदैन पछाडि चाहिँ के हुन्छ दोस्रो खण्डमा यसमा पराय नकारात्मक अब त परायमा किन लेख्दे पुरै नकारात्मक किन लेखिन भने यसको अरू कुनै कन्डिसनहरू पनि छ त्यो चाहिँ म पछि अलिकति पछि बताउँछु। दुईवटा कार्य मध्ये एउटा कार्य गर्नुहुन्छ होइन त्यो कार्य गर्दा अर्को कार्यलाई के हुन्छ डिस्टर्ब हुन्छ यस पछाडि पनि एउटा ग्रामर पढ्छौँ यो सकेपछि त्यो पनि त्यस्तै रिजन दिने छ तर त्यो चाहिँ कस्तो छ भने अगाडिको कार्य चाहिँ कर्ताले आफै नगर्ने कार्य भइदिने अथवा देखा पर्ने अवस्थामा भनिन्छ के त्यो भएर यसको म अझै कन्डिसन लेखिदिन्छु। नम्बर एकमा छुअगा हार्यगो हार्यगो भनेको के रेगो उर्यगो के हो छु भनेको कर्ता कर्ताले गर्ने विचार गर्ने हार्यगो हागना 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 आगो
सी फस हानन गसी निरा यानी कि कर्ताले गर्ने विचारले अथवा के रे गर्ने चाहनाले हुने कुरा हो के लेखेको होइन बुझेन कि इक्जाम्पल लेखेपछि अहिले एकैछिनमा बुझ्छौ अहिले सार्ने मात्रै काम गर्नु न होइन कर्ताले गर्ने विचार गरेको भन्छ कर्ताले गर्ने चाहना भएको भन्छ होइन अगाडिको काम अप्ठ्यारो हुन्छ भन्छ अहिले सार्नुहोस् मात्रै फेरि मजाले बुझियो भन्ने हुन्छ नि त अहिले है खङ्गु आधा खङ्गु आधा भनेको अध्ययन गर्नु होइन अब यहाँ दालीलाई दाला हटाइदिउँ है खङ्गु आधालाई अब हा नुराको खङ्गु आनुरागो अब खङ्गु आनुरागो भनेपछि के भइहाल्यो अध्ययन गर्नु परेकोले जस्तै तपाईँलाई चाहिँ कसैले सोध्यो यो किन सफाइ नगरेको कोठा यस्तो फोहोर छ किन सफा नगरेको अध्ययन गर्नु परेकोले के थङ्सोरुल आन हेसायो अब हेर्नुहोस् बुझ्नुहोस् त एकपटक यहाँनिर काम दुईटा छ के सफाइ गर्ने र अध्ययन गर्ने है सफाइ गर्ने र अध्ययन गर्ने सफाइ गर्ने र अध्ययन गर्ने पछाडि नेगेटिभ एउटा काम चाहिँ गर्न नसक्ने अवस्था हुन्छ के काम यहाँनिर गर्न सकेन सफाइ गर्ने काम गर्न सकेन किन अध्ययन गर्नु परेकोले यहाँनिर अध्ययन गर्नु परेकोले पास भए भन्न पाइन्न बुझ्नुभयो नि किनभने अध्ययन गर्नु परेकोले पास भए हुन्न किनकि पछाडि पोजिटिभ आयो कि है यसलाई हामी के लेख्न सक्छौँ अध्ययन गर्नु परेकोले के भयो सफाई गरिन सफाई गरेन के नेगेटिभ चाहिँ के भयो सफाई गरेन अब यहाँनिर चाहिँ तपाईँ के गर्नुहुन्छ पढाइ सकिन्छ छ बजे होइन अनि घर जानुहुन्छ हो घर जानुहुन्छ छेङ्गु रुल मान्नादा भनेको साथीलाई भेट्नु साथीले फोन गर्यो ल त आज भेट त काम छ भन्यो होइन काम छ भन्यो तपाईँ घर जाँदै जानुपर्ने अब त्यो के गर्नु पर्यो साथीलाई भेट्नुपर्ने भयो कि साथीलाई के गर्नुपर्ने भयो भेट्नुपर्ने भयो साथीले के भन्यो भेट्ने काम छ भनेर भन्यो है साथीले भेट्ने काम छ भनेर भन्यो भेट्न पर्ने अवस्था आयो अब यहाँनिर के लेख्नुहुन्छ छिङ्गुरुल मान्न नुरागो साथीलाई भेट्नुपर्ने भएकोले अब यहाँनिर के चाहिँ के हुने भयो घरमा जाने मान्छे के भयो छिबे घरमा जान मान्छे घरमा जाने मान्छे साथीलाई भेट्न परेकोले घरमा नजाने हो र होइन जान चाहिँ जान्छ तर नुत्के भनेको ढिला है मिनिङ टिप्नु होला थाहा छैन भने नुत्के भनेको ढिला नुत्के थोछा खेसायो नुत्के थोछा खेसायो के साथीलाई भेट्नु परेकोले के भयो पछाडि छिरे नुत्के थोछा खेसायो घरमा ढिला पुगे है साथीलाई
भेट्नु परेकोले घरमा ढिला पुगे। अनि अर्को साथीहरू यहाँनिर नि तपाईँहरूले असाहसा लगाइदिन पाउनुहुन्छ, यहाँ बुझ्नुभयो नि, यसमा असाहसा लगाउनु चाहिँ पाउनुहुन्छ। तर असाहसा लागेका सबैमा यो लगाउनु चाहिँ पाइएन यो गलामा, किनकि असाहस जस्तो मैले लागेको थियो नेगेटिभ पोजिटिभ भन्ने थिएन होइन, तर असाहस चाहिँ यहाँ लगाउनु पाउनुभयो। मान्नास छिङ्गुरुल मान्नास साथीलाई भेटेर छिबे नुत्के थोसाके छ भन्न पाइयो के लाग्यो असाहस। यहाँ पनि खोङ्बु हेस छङ्सुरुल आन्दस हो अध्ययन गरेर सफाई गरिन भन्न नि पाइयो होइन। तर त्यो जुन असाहस लाग्ने सबै सेन्टेन्सहरू छन् त्यो सबैमा फेरि यो लगाउनु पाइएन, बुझ्नु नि, यो लगाउन पाइएन। साँझ छन्नगे भाङ्गु गरुल खोङ्बु हारालाई खोङ्बु हानु राघो है। साँझ कोरियन भाषा अध्ययन गर्नु परेर अथवा परेकोले साँझ के गर्नु पर्ने थियो, मुभी हेर्नु पर्ने थियो हो। यङवारुल फोदालाई फुल सु अफसायो है। साँझ कोरियन भाषा भन्नुपर्ने भयो होइन, मुभी चलिरहेछ त्यही समयमा तपाईँहरूले के चाहिँ सक्नु भएन अब गर्न, कोरियन भाषा अध्ययन गर्न चाहिँ सक्नु भएन है, मुभी हेर्न सक्नु भएन। साँझ कोरियन भाषा अध्ययन गर्नु परेकोले मुभी हेर्न सकिन। साँझ कोरियन भाषा अध्ययन गर्नु परेकोले मुभी हेर्न सकिन। तपाईँहरू यसमा अब अलमल हुनै परेन कि, कस्तोमा लगाउने होला कि, सिधै ल्याइदिउँ न, कपाल काट्न जान परेकोले ढिला भयो पाखान पाइन होइन, यस्तो खालको कुनै पनि कुराहरू, अचानक चाहिँ हस्पिटल जानु परेकोले घरमा आउन पाइन होइन, जुन चाहिँ एकादमका देखा पर्ने अवस्था पनि हुनसक्छ तर तपाईँ आफै गर्ने चाहिँ हो कि, जस्तै कि यहाँनिर के हुन्छ, कर्ताले गर्ने विचार गर्ने अथवा गर्न चाहेर, जस्तै कि यहाँनिर अध्ययन गर्न उसले चाहिँ सबै सफा गर्ने मान्छे सफा गर्न पाएन किन पाएन, अध्ययन गर्नु पर्यो, अध्ययन गर्नुपर्ने त उसले सोचेर विचार गरेर अध्ययन गर्नु पर्यो, ए सफाई गर्न लागेको कहीँ किताब पढिरहेको छु त मैले, हुन्छ अचानक हुन्न नि त, अचानक त भइदिँदैन नि त साथीलाई भेट्ने, अचानक गर्ने भेट्न पर्यो ल, फोन आयो अचानक भेट्न पर्ने चाहिँ भयो, घर जानुपर्ने यसो एकछिन, ए म त घर जानुपर्ने मान्छे कहाँ साथीलाई भेट्न आएछु त यता, हुन्छ भाइले हुन्न नि त, साथीले फोन गर्छ ल ठिक छ म आउँछु है, एकादमका फोन चाहिँ गरिस् होइन, घर जानुपर्ने ठिक छ म आउँछु भन्छ भनिन्छ नि त होइन। यहाँ पनि साँझ कोरियन भाषा अध्ययन गर्नुपर्छ, एकादमका देखा परेको त होइन यो होइन, तपाईँहरूलाई अब कोरियन भाषा पढ्नुपर्ने छ, त्यही कारणले साँझ लाग्ने मुभी हेर्न पाउनु भएन तपाईँहरूले, घरको सबैले हेर्नुभयो, ए किन हेरेनस् त नि त अहिले मुभी हो, म त कोरियन भाषा पढ्नुपर्ने थियो त्यही भएर सकिनँ है, भनेको एउटा कारणले गर्दा अर्को पछाडिको कार्यलाई असर पार्छ गर्न सक्दैन, नेगेटिभ चाहिँ हुन्छ पढाइ है, पोजिटिभ हुने अवस्थाहरू पनि छ त्यो चाहिँ अलिकति पछि म लेखिदिन्छु। फोगोस भनेको के हो, रिपोर्ट पत्र भनिन्छ है, फोगोस फोगोस रुल सुदा, सुदा भनेको लेख्नु, अब हामी यहाँनिर सिधै गरौँ सुनु रागो, रिपोर्ट पत्र लेख्नु परेकोले, रिपोर्ट पत्र लेख्नु परेकोले थामे रातिमा
मुख छायो अथवा छास्सायो पास्ट में लेख दिन है ना हिजो तो सुत्दै सुतिएन त किन सुतेनस् त नि रिपोर्ट पत्र एउटा बनाउनु पर्ने थियो लेख्नु पर्ने थियो त्यो भएर रातिमा सुत्न सकिन किनकि त्यो काम गरे मैले सुत्नै पाइएन के भन्न खोजेको है रिपोर्ट पत्र लेख्नु परेकोले राति सुत्न सकिन आज राति सुत्न सकिन फोगोस रिपोर्ट पत्र अरु कुनै छ त्यस्तो मिनिङ नजानेको छिबे नोटके दरियाले छुवा आधा भयो छुवा भनेको कर्ता है छुवा भनेको कर्ता अरु के छ हजुर फोम्बु अनुरागो यङ वारुल फल्सु असयो फिल्म हेर्न सकिन ठीक छैन त मुभी हेर्न सकिन यङ वारुल यो त मैले लेख्दै त भिएसटी प्लस रिउल उल सु अप्ता ग्रामर है रिउल र उल सु अप्ता ग्रामर जसको अर्थ न सकिँदैन भनेर लेखेको हो नि त कति भागमा छ न सक्दिन न सक्दिनी न सक्नु हुन्न लेखेको छ नि त फोदा फोदा फोल सु असयो हेर्न सकिन हजुर कहाँनिर यता यहाँ यसरी भयो त आफै पास भयो हेर्न सकिनँ पास्टै हो कि आफैमा होइन परेन यसरी भयो कि सेन्टेन्स अनुसार हामी बुझिन्छ के है त्यस्तो गर्नु परेन अब यसलाई एकपल्ट उ गरौँ अझै होइन पढ्न पर्ने कुरा अझै छ उच्चारण गरौँ त्यसपछि फेरि अरू अरू इक्जाम्पलहरू लेखौँ है त खोङ्बु हानुराग हो छङ्सरुल आन हेसायो अध्ययन गर्नु परेकोले सफाइ गरिन छिङ्गुरुल मान्न नुराग हो छिमे नुत्के थोछा केसायो साथीलाई भेट्नु परेकोले घरमा ढिला पुगे छनागे हाङ्गु गरुल खोङ्बु हानुराग हो छनागे हाङ्गु गरुल खोङ्बु हानुराग हो यङ्गरुल फोल्सु अफसायो साँझ कोरियन भाषा अध्ययन गर्नु परेकोले फिल्म हेर्न सकिन फोगो सरुल सुनु रागो खामे मोच्छायो रिपोर्ट पत्र लेख्नु परेकोले राति सुत्न सकिन ल सार्नुहोस् त्यसपछि फेरि लेखौँ अब ल अब चाहिँ कम गर्नु है यसलाई मेटौँ आवाज किन BST प्लस नन फारामे यो पनि त्यही कारणै हो एको क
कारणले गर्दा एकोले भन्ने नि हुन्छ हैन एको कारणले गर्दा भन्ने पनि हुन्छ कारण हो कुरा एउटै नै हो कारण दिने भए तापनि कारण दिने भए तापनि कर्ताले आफै गरेको नभई देखा पर्न गएको अवस्थामा देखा पर्न गएको अवस्थामा कारण बन्छ र नतिजा नतिजा नकारात्मक नै हुन्छ है यसको नतिजा चाहिँ के हुन्छ नकारात्मक नै हुन्छ अघिनको बरु प्राय नकारात्मक लेखिन्छ भन्ने थियो हैन तर यसको चाहिँ नकारात्मक नै हुन्छ अघिनको कर्ताले चाहिँ गर्ने कुरा थियो भने यहाँ कर्ताले आफै गर्ने कुरा छैन है यसलाई अघिन जस्तै गरेर पनि लेखौ फेरि त्यस्तै छु आगा आर्यगो हानन गोसी आनिरा हार्यगो हानन गोसी आनिरा अथवा आनिरा फेरि छुआगा हागो सिफुन कत्तो आनिन्निरा यहाँनिर यसले भनेको कुरा के भने कर्ताले गर्न विचार गरेको अथवा गर्न चाहेको कुरा चाहिँ होइन यो के होला अब यो अघि त म यस्तो सुरुमा भन्दा बुझेको थिएन होइन अहिले पनि पछि बुझ्नुभयो नि होइन र कर्ताले गर्न चाह्यो जस्तै कि साथीलाई भेट्नु नपर्ने आयो फोन आयो ल तुरुन्तै चाहिँ भेट्न पर्ने भयो त्यो भेट्न पर्ने भयो भनेपछि कर्ताले गर्ने विचार अब जा ल ठिक छ ढिला भयो होला जाम न त एकपटक विचार गरेर अथवा गर्न चाहेर लाज थोरै टुच्च लगाउन आउनु पर्यो यसो सोच्यो ठिकै छ थगी ला ठिक छ ल होइन गर्न चाह्यो उसले बल्ल हुने हो नि त आकस्मिक भए पनि होइन तर यहाँ चाहिँ के छ कर्तालाई थाहै हुन्न क्या बिचरा है कर्तालाई थाहै हुन्न कर्ताले गर्न नचाहेको कुराको नेगेटिभ असर पछ पर्न जान्छ कर्ताले गर्नै नचाहेको भनेको चाहिँ कस्तो हो त नि जस्तै कि थेफुङी वास्सायो थेफुङ भनेको के हो तुफान हो तुफान थेफुङी वास्सायो तुफान थेफुङ भनेको तुफान हावाहुरी सहितको तुफान है वास्सायो रिजन अब रिजन के हो नि हो हेर्नु त कुरेसँग लगायो कि दि त्यसैले भयो के अब फिहेङ्गीका छुइसो थ्वेसायो प्लेन क्यान्सिल भयो है छुइसो भनेको रद्द क्यान्सिल है अब हामीले यो कुरालाई यहाँ त ग्रामर हाम्रो प्रयोग भएको छैन यसैलाई हाम्रो ग्रामर मिलाएर लेखियो
आँधी हुरी आउने कुरा कर्ताले चाहेर हो होइन नि त भयो आफै त अघिनागमा त्यस्तो थिएन नि त कर्ताले गर्ने कुरा थियो यहाँ कर्ताले चाहेको हो त आँधी हुरी ल्याउने भन्ने कुरा होइन है अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो भने फेफुङी ओदालाई अब अनुन थारामे अब हेर्नुहोस् त ग्रामरमा यहाँनिर चाहिँ प्लस पछाडि दुईटा छैन भिसी छुट्याउनु परेन नुन भन्ने नबाट सुरु चाहिँ भएको छ पछिमा ल छ भन्ने अर्छ यो चाहिँ भनिराख्नु परेन है ओनुन थारामे के रे ओनुन थारामे तुफान आएको कारणले गर्दा हेर्नुहोस् त भइसक्यो होइन फिहेङ्गीगा छुइसो फुस्सायो तुफान आएको कारणले गर्दा प्लेन अथवा उडान के भयो रद्द भयो नेगेटिभ त पछाडि नेगेटिभ नै असर आयो उडान रद्द भयो प्लेन रद्द भयो तर कर्ताले गर्न चाहेर चाहिँ होइन अब यहाँनिर हिउँदे छनवारुल इर गरिदा इर बरिदा बरिदालाई बरिनाम थारामे हेर्नुहोस् त बरिनाम थारामे मोबाइल फोन हराउनुमा अब के भयो हराएको कारणले गर्दा मोबाइल फोन हरायो भने के हुन्छ नकारात्मक असर इम्पोर्टेन्ट इम्पोर्टेन्ट फोनहरू उठाउन पाइएन पहिला होइन हो नम्बर पनि हरायो सही बात छनवारुल छनवारुल मोत खाँदा सायो होइन फोन रिसिभ गर्न सकिन किन कर्ताले चाहेको हो त यो अब होइन नि त अब यहाँ माथि लेखेको मतलब बुझ्नु भयो कि नै यहाँ भनेको कुरा भन्यो नि त कर्ताले गर्ने विचार गरेको कुरा नभई आनिरा भनेको के हो नभई कर्ताले गर्न चाहेको कुरा पनि होइन कर्ताले गर्ने विचार गरेको आज आँधी ल्याउने विचार गर्नु पर्यो हुन्छ आज मोबाइल हराउने विचार गर्नु पर्यो हुन्छ हुन्न आज साथीलाई बरु भेट्ने पर्यो हुन्छ नि त विचार है मोबाइल फोन हराउनु परेको हराएको कारणले गर्दा फोन रिसिभ गर्न सकिन मोबाइल फोन हराएको कारणले गर्दा फोन उठाउन सकिन पछाडि चाहिँ नेगेटिभ नै हुनु पर्यो कारण चाहिँ है खाम्गिए खल्लिदा भनेको के हो खल्लिदालाई खल्लिदन फारामे रुगा लागेको कारणले गर्दा रुगा लागेको कारणले गर्दा हाक्यवे खाल्सु अफसयो रिउर्सु वृत्त अप्त भन्ने ग्रामर भुलिसक्यो अस्तिको होइन रुगा लागेको कारणले विद्यालयमा जान सकिन के रे रुगा लागेको कारणले रुगा लागेको कारणले विद्यालयमा जान
सकिन। कर्ताको बसको कुरा हो त रुगा लाग्ने भन्ने, रुगा नलाग रुगा लाग भन्ने होइन नि त है। तर केही हदसम्म कन्ट्रोल गर्न चाहिँ सकिन्छ हो। खेउथोङ सागो भनेको के हो? खेउथोङ सागो गा नादा खेउथोङ सागोका नानन फारामे सार्वजनिक सवारी साधनको है, सवारी साधनको दुर्घटना भएको कारणले फेगोने इफा खेसायो। हस्पिटलमा भर्ना हुनु पनि त राम्रो कुरा होइन नि होइन। सवारी दुर्घटना भएको कारणले हस्पिटलमा भर्ना भए, यहाँनिर लेखिन्छ यसको नेपाली चाहिँ सवारी दुर्घटना भएको कारणले हस्पिटलमा भर्ना भए। ल एकपटक उच्चारण गरौँ त। थेफुङी वास्सायो कुरेसा फिहेङ्गिगा छुइसो थोस्सायो। तुफान आयो त्यसैले प्लेन रद्द भयो। थेफुङ ओनान धारामे फिहेङ्गिगा छुइसो थोस्सायो। तुफान आएको कारणले उडान रद्द भयो। हिउँदे छनवारुल इरा बरिनान थारामे मोबाइल फोन हराएको कारणले फोन उठाउन सकिन। खाम्गे खल्लिनान थारामे रुगा लागेको कारणले हाक्केवे खाल्सु असयो। विद्यालय जान सकिन। खेउथोङ सागोगा नानन थारामे सवारी दुर्घटना भएको कारणले खेङ्गोने इफा खेस्सायो। हस्पिटलमा भर्ना भए। ल मिनिङ केही छ नजानेको? हजुर सरी है, इफाक भनेको चाहिँ स्कुल कलेजमा भर्ना हुनु है, यहाँ मिस्टेकैलाई सच्याउनुहोस् त। इभोन हो, इभोन यता हेर्नु न यसरी है, जस्तै कि यो इफ भन्दा बित्तिकै चाहिँ के हुन्छ भर्ना जस्तो जनाउँछ के। अनि यो हाक भनेको के हो? ज्ञान हो। अब इफ अनि हाक, इफ हाक भयो ज्ञानको भर्ना हुने भनेको के? विद्यालयमा भर्ना हुने हो, विद्यालयमा भर्ना। त्यसै गरी इफ भनेको भर्ना हो, फेङ्गोन भनेको के हो? हस्पिटल हो। फेङ्गोनको वन फेङ अनि वन इफ वन, अब यो के भयो? हस्पिटलमा भर्ना, यसलाई चाहिँ इफ वन बनाउने है। इर बरिदा भनेको हराउनु, इज बरिदा भनेको फेरि के हुन्छ? बिर्सनु भन्ने हुन्छ। ल यसलाई साह्रो है, यसलाई गुनगुन किन हो? हार्यको आनन्द गसी
धानिम निदा नुरागो हार्यागो आनन गसी गसिन निदा है कर्ताले गर्न नचाहेर हुने अथवा नचाहेर भन्दा पनि उनलाई थाहै नभएर हुने र यो चाहिँ कर्ताले गर्न चाहेर एकासी देखा पर्ने भए त भने गर्न चाहेर जस्तै कि यहाँनिर हामीले दुईवटा फोन रिसिभ किन गरेनस् भनेर कसैले सोध्यो मैले त्यो बेलामा गीत सुनिरहेको थिएँ त्यो भएर मैले फोन रिसिभ गर्न पाइनँ मेरो मोबाइलै हराएको थियो मैले फोन रिसिभ गर्न पाइनँ भन्नु पर्यो अब यहाँनिर चाहिँ नन थारामे भनेको के हुने भयो छनवागा छनवागा इरा बरी नुन थारामे छनवा मोत खादा सायो के रे फोन हराएको कारणले फोन रिसिभ गर्न सकेन हराउने भनेको कर्ताले गर्न चाहेको कुरा होइन भने यहाँनिर चाहिँ नोरेरुल थुत्तालाई फुन्नु रागो छनवारुल मोथादासा अब यो नुरागो भनेको सुन्नु परेकोले नभएर सुनेकोले गीत सुनिरहेकोले फोन रिसिभ गर्न पाइन बुझ्नुभयो नि गीत सुनिरहेकोले कुनै कुनै कुराहरू चाहिँ मिल्दोजुल्दो हुन्छ जस्तै कि यहाँनिर हेर्नुहोस् त नुछामुल छाँदा भनेको के हो ढिलासम्म सुत्नु हो नुछामुल छाँदा त्यसै छानु छानन थारामे नुछामुल छानन थारामे के भयो होइसाए नुजसायो र यहाँ पनि सेम त्यही लेख्न पाइन्छ के लेख्न पाइन्छ नुछामुल छानु रागो होइसाए अब यहाँ अघि न त पुरा डिफ्रेन्ट साइड थियो अहिले किन एउटै लेखेको अब कुनै सेन्टेन्सहरू एउटै लेख्नु पर्ने अवस्था हुन्छ कि जस्तै कि यो कर्ताले गर्न नचाहेर तपाईँलाई हुन्न कहिलेकाहीँ चाहिँ सुतिराख्नु अब उठ्नुपर्ने हो बिहान छ बजी मान्ने नि खोला छ साढे पाँच बजी उठ्नुपर्ने ओहो छ बजिसकेछ त कलासमा के भयो ढिला भयो कहिले के हुन्छ निद्रै लाग्दैन कि रातभरि गन्दैन है मनमा के हुन्छ कुरा खेलिरहेको छ होइन चार बजेसम्म निद्रा लाग्दैन अनि चार बजेपछि मजाले निद्रा लाग्छ अब के सोचेँ मैले अब छ बजे उठेर काम छैन सात बजे उठ्ने होइन अब अलार्म छ बजेको लागि चेन्ज गरेर सातमा लगियो सुत्ने विचार गरेरै सुतियो कम्पनीमा ढिला भोस् के भयो त नि भाउ ठिक छ भनेको यो सुत्ने विचार गरेरै सुत्यो यहाँको मान्छे पछि घडी हेर्दा पो थाहा भयो है भनेको कुनै भय वाक्यहरूमा चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ है कतिपय वाक्यहरूमा है अनि कतिपय कुराहरू जस्तै कि केही कुराहरू खाने कुराहरू पनि सुरुल मासिदालाई मासी नुन थारामे
सुरुल मासी नुन खरामे मौरिका आभास सायो यहाँ पर नहीं मिल जाते हो सुरुल मासी नुरागो मौरिका आभास सायो अब यहाँ कर्ताले पिउनु पर्यो पियो जानेरै पियो कसरी जानेर पियो साथीको बर्थडेमा गएको छ अब रक्सी पिउने हो पियो टाउको दुख्यो यो कर्ताले गर्यो अब यो गर्न चाहेको रक्सी मनाले निराएको बेलामा ल्याएर पिलाउ त होइन होइन तर कहिलेकाहीँ के हुन्छ भने सोचे भन्दा चाहिँ अब यहाँनिर हामीले अझ यसरी चाहिँ भन्न सक्छौँ के सुरुल मानी भनेर लेख्न सक्छौँ अझै अझ सुहाउनको लागि चाहिँ मानी भनेर लेख्नुहोस् बल्ल मिल्छ कि अझै किन रक्सी पिउनी भन्ने चाहिँ उसले विचार गरेको हो तर धेरै पिउनी भन्ने विचार गरेको चाहिँ होइन अब त्यो धेरै पिउने कर्ताले चाहेको चाहिँ थिएन तर पिउँदा पिउँदै के भयो धेरै भयो त्यो कर्ताको बसमा थिएन यहाँ रक्सी विचार गरेर पियो यहाँ धेरै पियो रक्सी किनभने त्यो उसको बस अब खाँदै जाँदाखेरि धेरै भइदियो भने यस्तो कुनै कुनै कुराहरू चाहिँ हामीलाई झुक्काउने टाइपकै हुन्छन् तर यस्तो चाहिँ हामीलाई इक्जामसँग त्यस्तो खासै रिलेटेड हुँदैन यस्तो कुराहरू चाहिँ हामीले चाहिँ छुट्याउनु पर्दैन खुफान इरी सेंगिनन थारामे खुफान भनेको के हो इमर्जेन्सी काम देखा परेको कारणले इमर्जेन्सी काम देखा परेको कारणले के सुवाबुल थुत्ता भनेको के हो सुवाबुल थुरुन्सु अप्सय अब थुत्ता भनेको के हो क्लास लिनु हो थुत्ता भनेको के हो क्लास लिनु हो यहाँनिर हेर्नुहोस् त थुत्ता भनेको क्लास लिनु हो जा हट्यो रिउल र उल्सु इत्त हप्ता भन्ने ग्रामरमा चाहिँ यहाँनिर के हुन्थ्यो थुदुल अनि सु अप्सय हो नि त लेख्नु पर्ने होइन तर दको ठाउँमा दलाई हटाएर द अपवादमा दको ठाउँमा रलाई राखिन्छ यो काँड भयो कसरी भयो भन्ने कुरा अब हामी एक दुई दिनभित्रै पढ्छौँ अपवादको कुरा है अब यो क्लास लिन सकिनँ भन्ने हुन्छ इमर्जेन्सी अथवा आकस्मिक काम सेङ्गिरा भनेको देखा पर्नु हो देखा परेको कारणले देखा परेको कारणले अब पछाडि के भयो क्लास लिन सकेन क्लास लिन सकिन यहाँनिर चाहिँ के भयो त नि कर्ताले चाहेर भन्दा पनि आकस्मिक इमर्जेन्सीमा चाहिँ त्यस्तो भइदियो ए कर्ताले चाहेर भन्दा पनि इमर्जेन्सीमा चाहिँ के भयो त्यस्तो भइदियो फसुरुल यो नछिरा भनेको सुरुमै तपाईँहरूलाई उच्चारण विधिमा पढाएको मिनिङ के हो भन्नु त छुट्नु मिस हुनु होइन अब नछिरा भनेको नछिरालाई नछिनु थारामे बस मिस भयो के अब छुट्यो बस छुटेको कारणले कहाँ जाने बस रहेछ त्यो खिसुक्सामा है खिसुक्साए खादालाई खालसु अप्सयो लेख्दिए है त यतालाई खालसु अप्सयो ब
बस छुटेको कारणले होस्टेलमा जान सकिन। कर्ताको यो आफ्नो बसमा नभएका कुराहरू हुन् है, कर्ताको चाहिँ आफ्नो बसमा नभएका कुराहरू चाहिँ हुन्। अब कर्ताले चाहेका कुराहरू कर्ताले के गर्यो? सेरे ओसुल सादालाई सानो रागो, नयाँ कपडा किन्नु परेकोले। थोनुल मधुसुदा, सुदा भनेको के? प्रयोग गर्नु के है। सुदालाई चाहिँ सस लेखिन्छ, ससुम्निदा अथवा ससयो। हेर्नुहोस् त, नयाँ कपडा किन्नु परेकोले पैसा सबै प्रयोग गरे भनेको सके भन्न खोजेको हो नि त। हेर्दाखेरि पैसा सबै प्रयोग गरे भनेको पैसा सके। नयाँ कपडा किन्नु परेकोले पैसा सके भन्ने पनि हुन्छ, अथवा सबै पैसा प्रयोग गरे भन्न पनि पाइयो है, सबै पैसा प्रयोग गरे भन्न पनि पाइयो। यसरी चाहिँ अब यो टपिक चाहिँ सम्झिनु होला है। अब हाम्रो एउटा कारण दिने भनेको थकमुने छ न, र उन थकमुने अझै एउटा, जसको अर्थ एको कारणले अथवा एको कृपाले भन्ने हुन्छ होइन। त्यसपछि चाहिँ केही नेगेटिभ कुराहरू छ, त्यो पढेर हामी अपवाद पढ्छौँ सिधै है। आजको यो दुईवटा कुराहरू बुझ्नु भयो नि त, एउटा यति मात्रै सम्झिनु होला टपिक मात्रै है। नथारामा एकोले कारणले हारेको हानर बसी आनन्दिता, अनि नुरागो भनेको चाहिँ एकोले अथवा चाहिँ नु परेकोले हारेको आनन्द गसिन्दा। यति पहिला त सम्झिनु पर्यो है तपाईँहरूले, यति सम्झिनु भयो भने बाँकी इक्जाम्पलहरू गराउँदै जाने आफै याद भइरहेको छ। आजलाई चाहिँ क्लास यति गरौँ है त। ओके।